दुईटै हातमा छ अघि है गाडी ल आऊ तेरो घुमले काम गरेन के भयो बिग्रियो एक्सन खा अब खायो अझै खाऊ गम खाऊ न आलु कहाँ आलु हुन्छ त्यो सुत बाबु उठाए जुरुको उठाए उठ्यो सुत्यो एक्सन सुत्यो सट्ट उठौँ है उठ्यो ढाडा उठ्यो होइन त सुतिराख्ने अब बाबु इन्ट्री हो बल्ल थाहा पाइछ होइन प्रहरीमाथि एक्सन आइज बल्ल थाहा पाइछ होइन बर्दीवाला प्रहरीमाथि हात उठाएपछिको हालत तेरो सब साथीहरूलाई खोजेर तेरो जस्तै हालत बनाउनु छ अब तेरो सब साथीहरू पनि तेरै हालतमा आउनेछन् बुझिस् बल्ल थाहा पाइछ होइन बर्दीवाला प्रहरीमाथि हात उठाउँदाको हालत तेरो सब साथीहरू खोजेर तेरो जस्तै हालत बनाउनु छ र सब साथीहरू तेरो ल है बल्ल थाहा पाइछ होइन बर्दीवाला प्रहरीमाथि हात हालेपछिको हालत तेरो साथीहरूलाई खोजेर तेरो जस्तै हालत बनाउनु छ तेरो शाखाहरू खोज्दैछु मैले बुझिस् के हो सोल्डी तिम्रो भएर गालामा चढामा नहुँदै हो के हो सूर्य जस्तो एक्टिङ हो एक्टिङ गर्दा फेरि गालामा चढाइदिन्छ अनि गाला फुट्ने गरी चढाइ के हो यो गरेर बाटा सुन्दा लाज लाग्दैन के हो च्यात्या कपडा के हो यो के हो दिन गालामा गालामा दिनु के हो भाइ फेरि आज नै भाइ भाइहरू भएर फेरि कमेडी गर्छस् हाँस ठिक छ रोलिङ है
माग्दैन नि कसैले दिएन अब गर्नै पर्यो घाममा हिँड है ल ओके हेरेको है होइन आफ्नो त धुनमा बस्नु आफ्नो धुनमा बस्नु एक्सन जाऊ समीर अब यता हेर्नु है ओइ ओइ अब गर्नु न रोलिङ रोलिङ एक्सन जाऊ राख्छ राखिहाल्नु त्यो लाज भेट्दैन ल चोरे मैले भाग्न आउनु एक्सन दौडियो एक्सन दौडियो फ्रेम आउट मुम्बई भयो छोडिदिनुहोस् आउनुहोस् एक्सन एक्सन रेडी ल रेडी एक्सन चलो चलो यहाँ चुरा हेर्नु यहाँ फेरि मका एक्सन खोलो हेलमेट कहाँ गयो साउदी नमस्कार एक्सन रोलिङ एक्सन गयो साउदी नमस्ते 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 सर के सेवा गर्नु होला तातो चिसो सेवा होइन अब मेवा खाने बेला भइसक्यो अनि बसेर सल्लाह डालिक बोल अनि भन न वान सर्ट हो यो एक्सन आइज साउजी नमस्कार ओ सर नमस्ते सर के सेवा गरौँ तातो चिसो केही रोक्नु मुडमा आउँदैन त नि मुडमा नआइकन एक्सन तपाईँको हातमा कि त्यहाँ कुर्सीमा ल साउजी नमस्ते सेवा खाने ए तपाईँले अर्को डाइलग भन्नु है साउजी नमस्ते सेवा होइन अब मेवा खाने बेला भइसक्यो आउनुहोस् सल्लाह गरेर लफङ्गा होइन सर त्यसलाई लफङ्गा नभन्नुहोस् त्यो त मेरो बच्चादेखिको साथी हो यतिवटा काट्नु त लफङ्गा होइन सर त्यो त मेरो बच्चादेखिको साथी हो त्यसलाई लफङ्गा नभन्नुहोस् यदि त्यसलाई लफङ्गा भन्नुभयो भने म पनि त लफङ्गा हुन्छु नि होइन र त्यो त सानैदेखि मैसँग खाने मैसँग बस्ने मैसँग त्यो त सानैदेखि मैसँग हिँड्ने मैसँग खाने अनि मैसँग घुम्ने गर्छ त्यसैले
कहिलेकाहीँ मेरो होटेलमा आउने गर्छ। त्यो त सानैदेखि मैसँग खाने, मैसँग घुम्ने अनि मैसँग हिँड्ने गर्छ। त्यसैले कहिलेकाहीँ मेरो होटेलमा आउने गर्छ। बस त्यति मात्र हो सर। प्लिज सर, मलाई केही थाहा छैन। मलाई इमोसनल ब्ल्याकमेल नगर्नुहोस्। ओके सर, म सधैँ हजुरकै सपोर्टमा हुनेछु। भन्नुहोस् सिधै डर जस्तो गरौँ। तपाईँले नै गर्दाखेरि यो सबको केस भयो। मलाई थाहा छैन होला, अझै गर्दै गर्नुहुन्छ पागलको नाटक गरेर ठाउँ ठाउँमा मोडल गरिरहेको छु। त्यसले त तपाईँलाई त डुबाउनी भयो, अझै होइन भन्नुहुन्छ। यता मलाई हेर्नुहोस्, तपाईँ हामीलाई सहयोग गर्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ। तपाईँ हामीलाई सहयोग गर्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ। तपाईँ हामीलाई सहयोग गर्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ। तपाईँ यत्रो परिवार भएको मान्छे, बिजनेस भएको मान्छे, त्यसमा त्यस्ताको लफङ्गाहरूको पछि पर्नुहुन्छ? छोड्नुहोस् त्यस्ताको सङ्गत, हामीलाई सहयोग गर्नुहोस् न। तपाईँ सानैदेखिको साथी पनि भन्नुहुन्छ र केही पनि थाहा छैन भन्नुहुन्छ। हजुरलाई त सबै थाहा हुनुपर्ने होइन र थाहा हुन पनि जरुरी छ। हजुर हामीलाई किन लुकाउनुहुन्छ? प्रश्न भन्नुहोस् न। एकचोटि फेरि है, तपाईँको आँखा अगाडि हाम्रो देश र जनताको रक्षा गर्ने वर्दीवाला प्रहरीमाथि त्यसले हात उठाएको छ। यसको बदला त त्यसले चुकाउनै पर्छ। याद राख्नुहोस् अजयजी, तपाईँ हाम्रो निगरानीमा हुनुहुन्छ। बुझ्नुभयो? ल ठिक छ, एउटा कुरा पनि याद गर। मैले बारम्बार सर्ट दिने बेलामा ठिक छ। फेरि हेर, उसलाई हेर एकचोटि रिसाएर यस्तै 2 नम्बरी काम गर्दैछ। तपाईँ हामीलाई सहयोग गर्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ। तपाईँ यत्रो परिवार र बिजनेस भएको मान्छे, किन त्यस्ता लफङ्गाहरूको पछि पर्नुहुन्छ? छोड्नुहोस् त्यस्ता लफङ्गाहरू, हामीलाई सहयोग गर्नुहोस् न। सर, त्यसलाई लफङ्गा नभन्नुहोस्। त्यो त मेरो बच्चैदेखिको साथी हो। यदि त्यो लफङ्गा हो भने म पनि त लफङ्गा हुन्छु नि, होइन र सर? तपाईँको आँखा अगाडि त्यसले हाम्रो देश र जनताको रक्षा गर्ने वर्दीवाला प्रहरीमाथि त्यसले हात उठाएको छ। यसको त त्यसले बदला चुकाउनै पर्छ। त्यसरी तपाईँले हाम्रो साथ दिनुहोस्। याद राख्नुहोस् अजयजी, हजुर हाम्रो निगरानीमा हुनुहुन्छ। ओके सर, म सधैँ तपाईँको सपोर्टमा हुन्छु सर। ठिक छ सर। ओके, फोन आयो फेरि। ओके सर, म सधैँ हजुरको सपोर्टमा हुनेछु। ठिक छ अजय सर। छेडिदिएको नम्बर आउट फ्रेमबाट इन गर। आऊ नानी आ जा, जाओ आओ।
मात्रै होइन एक्सन जाऊ एक्सन उठ्यो गयो न नि नानी एक्सन जाऊ भन न भन कतिखेर आउनुभयो कुरा क्या धेरै एक्सन मैले तिमीलाई पटक पटक भन्छु एक्सन मैले तिमीलाई पटक पटक भनिसकेँ मैले मैले तिमीलाई पटक पटक भनिसकेँ मैले तिमीलाई पटक पटक भनिसकेँ तिम्रो त्यो डान्सको प्रतिभा म सबै सामु ल्याउन चाहन्छु मैले तिमीलाई पटक नास है मैले तिमीलाई पटक पटक भनिसकेँ मैले तिमीलाई पटक पटक भनिसकेँ तिम्रो त्यो डान्सको प्रतिभा म सबै सामु ल्याउन चाहन्छु मान्छेमा एउटा यस्तो प्रतिभा हुन्छ जुन प्रतिभाले तिम्रो रगनी एकचोटि मान्छेमा एउटा यस्तो प्रतिभा हुन्छ जुन प्रतिभा मान्छेमा एउटा यस्तो प्रतिभा हुन्छ जुन प्रतिभाले तिमीलाई तिम्रो कर्म र तिमीलाई चिनाउँछ र त्यो डान्स तिमी किन डान्सर बन्न चाहन्न होइन अब नाच न ल फेरि सबै पढेर डाक्टर इन्जिनियर बनेदेखि लेबर कसले गर्ने र अर्को कुरो पढाइ सबै होइन यो सबैमा हुँदैन इच्छा हुन्छ सकिँदैन र सकिँदैन पनि त्यसैले तिमी डान्सर बन प्लिज एकचोटि मेरो कुरा सुन अहिले अनलाइन डान्स क्लास प्लिज एकचोटि मेरो कुरा सुन अहिले अनलाइन डान्स कम्पिटिसन खुलेको छ तिमी त्यसमा भाग लियो बस मेरो लागि यति हो मान्छेमा एउटा यस्तो प्रतिभा हुन्छ जुन प्रतिभाले तिम्रो कर्मलाई र तिमीलाई चिनाउँछ र त्यो डान्स तिमी किन डान्सर बन्न चाहन्न पढेर सबै डाक्टर इन्जिनियर बनेदेखि लेबर कसले गर्ने र अर्को कुरो पढाइ सबै होइन ल कसैको दास बनेर घाँस टिप्नुभन्दा त्यसको सास खोसेर राज गर्नु बेस यो कुनै किस्सा होइन जिन्दगीमा चाल्ने सबैभन्दा ठुलो सिक्का हो बुझाइ यति कुरा प्लिज एकचोटि मेरो कुरा सुन अहिले अनलाइन डान्स कम्पिटिसन खुलेको छ तिमी एकचोटि त्यसमा भाग लियो बस
गालामा ट्याप गर गरे हात धोइदे क्या हात एकदम उल्टो हात भयो अर्को हात गर वाह धोइदे टिकट सोचेको मात्र के ना खडे हात भयो तल हात ए हो सुन्जा सुन्जा पुरा सुन्जा सुन्जा पुरा हेर ठक्क भयो उसले सुन्जा ठक्क भयो एकचोटि उसले हेर्न रियाक्सन चाहिँ के हेरिरहेको म डान्स गर्दिनँ भने तर के हुन्छ खडे ल आज सुन्जा म डान्स गर्दिनँ म मेरो लागि भन्दा पनि मेरो मम्मी बाबाको लागि डक्टर बन्न चाहन्छु। उहाँहरूको सपना छ कि म डक्टर बनेको हो बस। छोरा मान्छेलाई जस्तो हामी नारीलाई सजिलो छैन। घर परिवार समाजसित डराउनुपर्छ। म जस्तो इच्छा भएको कयौँ नारीले आफ्नो इच्छा आफ्नै मनमै दबाएर बसेका छन्। हामी बस्नुपर्ने अर्काको आडमा हो। त्यसैले यो कुरा छोड र तिम्रो डान्स कस्तो भएको छ त्यो भन। म मेरो लागि भन्दा पनि मेरो मम्मी बाबाको लागि डक्टर बन्न चाहन्छु। उहाँहरूको सपना छ कि म डक्टर बनेको हो बस। छोरा मान्छेलाई जस्तो छोरी मान्छेलाई सजिलो छैन। घर परिवार समाजसित डराउनुपर्छ। त्यसैले म जस्तो कयौँ नारीले आफ्नो इच्छा आफ्नै मनमै दबाएका छन्। त्यसैले यो कुरा छाड र तिम्रो डान्स कस्तो भएको छ त्यो भन। म मेरो लागि भन्दा पनि मेरो मम्मी बुबाको लागि डक्टर बन्न चाहन्छु। उहाँहरूको सपना छ कि म डक्टर बनेको हेर्नु बस। छोरा मान्छेलाई जस्तो हामी नारीलाई सजिलो छैन। घर परिवार समाजसित डराउनुपर्छ। त्यसैले म जस्तो कयौँ नारीले आफ्नो इच्छा आफ्नो मनमै दबाएका छन्। हामी बस्नुपर्ने अर्काको आडमा हो। त्यसैले यो कुरा छोड र तिम्रो डान्स कस्तो भएको छ त्यो भन। अहिले मम्मीले फोन गर्ने बेला भयो। म तिमी बेलुका प्लिज एकचोटि मेरो कुरा सुन। अहिले अनलाइन डान्स क्लास प्लिज एकचोटि मेरो कुरा सुन। अहिले अनलाइन डान्स कम्पिटिसन खोलेको छ। तिमी अहिले त्यसमा भाग लिऊ बस मेरो लागि। छोरा मान्छेलाई जस्तो नारीलाई सजिलो हुँदैन। घर परिवार समाजसित डराउनुपर्छ। त्यसैले म जस्तो कयौँ नारीले आफ्नो इच्छा आफ्नो मनमै दबाएका छन्। हामी रहनुपर्ने अर्काको आडमा हो। त्यसैले यो कुरा छोड र तिम्रो डान्स कस्तो भएको छ त्यो भन। प्लिज एकचोटि कुरा मेरो के भने प्लिज एकचोटि मैले भने प्लिज मैले भनेको एकचोटि मान। म अहिले जान्छु तिमीसँग म म्यासेज म अहिले जान्छु तिमीसँग म म्यासेजमा कुरा गर्नु।
Action, boss. Ini. Action, boss. Ini. त्यही हेरेर कि Action. किन वृन्दाले मैले भनेको कुरा मानिरहेकी छैन। बिस्तारै जान अलिकति जान म्याचलाई रेकर्ड भइसक्यो हो बिचारै जा हो एउटा टेक ल बस माथि गएर पसिना पुस अर्को हातले यो नि हो त्यसले अब सुट गर्दा फेरि अर्को बाबा छोड्छन् पुस पुस ल भयो ल अब त्यहाँ अब सुत त्यत्तिकै त्यो हातले तल राख्यो ननिदा यसो बिस्तारै उठ बिस्तारै फेरि उठ होइन नौका उठ्दैन सुते राख्ने उसको मन नास सुते बाबु सुत भाइ सुत अनि भने ल हो त्यसरी ल धेरै उता नहेर अलि यता हेर अलि यता अझै क्यामेरातिर अझै हो त्यसरी यसो हल्ला तल्ला गरेर राख अलि यतातिर नि हेर यता गाडीतिर नि हेर हो फेरि यता तलतिर खुट्टातिर नि हेर तलतिर खुट्टातिर टाउको नउठाइकन हेर हो त्यसरी अर्को आँखा नि हेर उतापट्टिको आँखा नि हेर दुइटै आँखा हेर अलिक मजाले हेर बिस्तारै उठ्न लास्ट गर धङधङिएर त्यसलाई केही चाहिँ दया लाग्दो भयो त त्यसलाई केही पनि दया लाग्छ आँखा हेर
रेडी रोलिङ एक्सन मलाई किन बोलाएको मेरो शरीर खोज्न हो फेरि भन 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 कहीँ मलाई किन बोलाएको मेरो शरीर खोज्न हो फेरि मलाई किन बोलाएको मेरो शरीर खोज्न हो एक्सन रिसाको जस्तो अलि नर्मस जस्तो है दुईटा देऊ एउटा रिसाको जस्तो एउटा नर्मस भेट्न बोलाउँदा नि शरीर कहाँबाट आयो फेरि माया त केवल एउटा महसुस मात्र हो के ह माया त केवल रोक्नु न एकचोटि ट्राई रेडी एक्सन भेट्न बोलाउँदा नि ज्यानको कुरो कहाँबाट आयो फेरि रोलिङ भेट्न बोलाउँदा नि ज्यानको कुरा कहाँबाट आयो फेरि माया त केवल महसुस मात्र हो यो ज्यान त एक दिन जलेर खरानी हुनेछ सम्बन्ध त रोलिङ सम्बन्ध त एउटा जिउने आधार हो यसमा खोट नलगाऊ भएन एक्सन समीर उठा हात छोड्यो छोड्यो बाबु छोड्यो बाबु हात छोड्यो डाइलेक्ट बोल्यो बोले डाइरेक्ट